नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो अवसरमा मैले तपाईँलाई हाँसो अनुसारको व्यक्तित्वको बारेमा जानकारी दिँदैछु। साथीहरू, हाँस्नु मानिसको एउटा स्वाभाविक गुण हो। यद्यपि व्यक्तिले हाँस्ने हाँसो जुन हुन्छ, त्यो हाँसोले व्यक्तिको स्वभाव अनि उसको व्यक्तित्वलाई पनि झल्काउने गर्छ। हाँस्दा व्यक्ति स्वस्थ हुनुको साथै व्यक्तिको तपाईँ हाम्रो आयुको समेत वृद्धि हुन्छ। हरेक व्यक्तिको हाँसो फरक फरक हुने गर्छ। कोही मन्द मुस्कुराउँछन्, कोही खित्का छोडेर हाँस्छन्, कोही हाँस्दा पुरै शरीर हल्लाएर हाँस्ने गर्छन्। समुद्र शास्त्रको अनुसार तपाईँ हामीले हाँस्ने हाँसोले तपाईँ हाम्रो चरित्र र व्यक्तित्वलाई पनि झल्काउने गर्छ। खुलेर हाँस्ने व्यक्तिहरू दयालु किसिमका हुन्छन्, सहनशील हुन्छन्, सबैको राम्रो सोच्ने र पढाइ लेखाइमा अगाडि हुन्छन्। यिनीहरू राम्रो प्रेमी हुन्छन्, यिनीहरूले कसैलाई पनि धोका दिँदैनन्। घोडा हिँडाए चाहिँ हाँस्ने व्यक्तिहरू जुन हुन्छन्, त्यस्ता व्यक्तिहरू धूर्त र कपटी प्रकृतिका हुन्छन्। यिनीहरू अत्यन्तै अवसरवादी हुन्छन्, यिनीहरू बेकारका हुन्छन्। यस्तो हाँसो हाँस्नेहरूमाथि जीवनमा कहिले पनि विश्वास गर्नुहुन्न। कुनै पनि विषयलाई लिएर लामो समयसम्म हाँस्ने व्यक्ति, एकछिन रोकिएर फेरि सोही विषयमा हाँस्ने खालका व्यक्तिहरू जो हुन्छन्, उनीहरूको चाहिँ मानसिक स्थिति जुन हुन्छ त्यो अलिकता कमजोर हुने गर्छ। यस्ता व्यक्तिहरू चाहिँ जीवनमा कुनै पनि क्षेत्रमा काम गरेर सफलता पाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यस्ता व्यक्तिहरू प्रायः जीवनमा असफल हुने गर्छन्। जसको मुस्कान शान्त र शालीन हुन्छ, उनीहरू आफ्नो मनको प्रसन्नता व्यक्त गर्ने हुन्छन्। यिनीहरू धैर्यवान, शान्त र ज्ञानी तथा स्थिर प्रवृत्तिका हुन्छन्। एकदमै चर्को आवाजमा हाँस्ने व्यक्तिहरू अत्यन्तै अहङ्कारी एवं घमण्डी हुन्छन्, तर यिनीहरूले आफ्नो क्षेत्रमा सफलता चाहिँ प्राप्त गर्छन्। हाँस्दाखेरि यो काँध र कुम हल्लाएर हाँस्ने व्यक्तिहरू जो हुन्छन्, यिनीहरू चाहिँ अत्यन्तै कामुक प्रवृत्तिका हुन्छन्। पक्कै पनि साथीहरू, तपाईँले हाँसो अनुसारको व्यक्तित्वको बारेमा जानकारी प्राप्त गर्नुभयो। यदि तपाईँलाई यो जानकारी मन परेको खण्डमा तपाईँले लाइक गर्नुहुनेछ, र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र आजको यो बसाइँबाट म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।